नेपालमा फुटबलको लामो इतिहास छ। 19औं शताब्दीको उत्तरार्धमा पहिलो रेकर्ड भएको खेल सन् 1924 नेपाल प्रहरी र स्वदेशमा तैनात बेलायती गोर्खाहरूको टोलीबीच भएको थियो। खेल 0-0 को बराबरीमा सकिएको थियो। प्रारम्भिक वर्षहरूमा नेपालमा फुटबल मुख्यतया देशका कुलीन र उच्च वर्गका नागरिकहरूले खेल्थे, तर खेलको लोकप्रियता बढ्दै जाँदा यो समाजका अन्य खण्डहरूमा पनि फैलिन थाल्यो। सन् 1951 अखिल नेपाल फुटबल संघ एन्फाको स्थापना देशमा खेलकुदको प्रवर्धन र संगठित गर्न भएको हो। त्यसपछिका दशकहरूमा नेपालमा फुटबलको विकास हुन थाल्यो। राष्ट्रिय टोलीले 1951 दक्षिण एसियाली खेलकुदमा डेब्यू गरेको थियो र पहिलो व्यावसायिक लिग शहीद स्मारक ए डिभिजन लिग 1955 स्थापना भएको थियो। 1960 र 1970 दशकमा नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिन थाल्यो, जसमा राष्ट्रिय टोलीले एसियाली खेलकुद र मर्डेका कप लगायत अन्य प्रतियोगिताहरूमा भाग लियो। यद्यपि टोलीले अन्तर्राष्ट्रिय स्तरमा सफलता हासिल गर्न सङ्घर्ष गर्यो, उनीहरूको उत्कृष्ट प्रदर्शन 1973 मर्डेका कपमा आयो, जहाँ तिनीहरू तेस्रो स्थानमा पुगे। प्रारम्भिक सफलताहरूको बावजुद नेपालमा फुटबलले त्यसपछिका वर्षहरूमा धेरै चुनौतीहरूको सामना गर्यो। देश राजनीतिक उथलपुथल र अस्थिरताको अवधिबाट गुज्र्यो, जसले खेलकुदको विकासलाई असर गर्यो। यसका साथै उपयुक्त पूर्वाधार र बजेटको अभावले पनि नेपालमा फुटबलको विकासमा बाधा पुगेको छ। तर सन् 1990 दशकमा नेपालमा फुटबलको पुनरुत्थान हुन थाल्यो। राष्ट्रिय टोलीले सन् 1996 पहिलो पटक विश्वकप छनौट खेलेको थियो र सन् 1997 शहीद स्मारक ए डिभिजन लिगको पुनः स्थापना भएको थियो। एन्फाले नेपालमा ग्रासरुट फुटबलको विकास गर्न थालेको समय पनि थियो, जसले लोकप्रियता बढाउन मद्दत गर्यो। सन् 1980 र 1990 दशकमा नेपाली फुटबलले उल्लेखनीय प्रगति देख्न थालेको थिएन। सन् 1982 नेपाल 32 वर्षपछि पहिलो पटक एसियाली खेलकुदका लागि छनौट भएको थियो भने सन् 1985 राष्ट्रिय टोलीले दक्षिण एसियाली फुटबल महासङ्घ कप जितेको थियो। सन् 1990 दशकमा नेपाली फुटबल नयाँ उचाइमा पुग्यो। राष्ट्रिय टोलीले 1991 र 1999 दक्षिण एसियाली खेलकुद जित्यो र नेपाल फुटबल लिग एनएफएल देशको शीर्ष स्तरीय लिग बन्यो। यद्यपि 2000 दशक नेपाली फुटबलका लागि कठिन दशक थियो। राष्ट्रिय टोली विश्वकपका लागि छनौट हुन असफल र एनएफएलले आर्थिक कठिनाईको सामना गर्नु परेको थियो। थप रूपमा एनएफएल भ्रष्टाचार र कुव्यवस्थापनले ग्रसित थियो, जसले नेपालमा खेलको लोकप्रियता र गुणस्तरमा गिरावट आएको थियो। पछिल्ला वर्षहरूमा नेपाली फुटबललाई पुनरुत्थान गर्ने प्रयासहरू, नयाँ क्लबहरूको गठन र युवा विकास कार्यक्रमहरू स्थापना गरिएको छ। राष्ट्रिय टोलीले पनि केही सुधार देखेको छ। यद्यपि नेपाली फुटबलले अझै पनि अपर्याप्त पूर्वाधार र खेलकुदमा लगानीको अभाव लगायत थुप्रै चुनौतीहरूको सामना गरिरहेको छ। पछिल्ला वर्षहरूमा नेपालमा फुटबलको विकास भइरहेको छ। राष्ट्रिय टोलीले विश्वकप छनौट र साफ च्याम्पियनसिपमा धेरै प्रदर्शन गरिसकेको छ र शहीद स्मारक ए डिभिजन लिग देशको सबैभन्दा लोकप्रिय खेल लिग बन्न पुगेको छ। थप रूपमा एन्फाले ग्रासरुट फुटबलको विकासमा लगानी गर्न जारी राखेको छ, जसले देशमा युवा खेलाडीहरूको संख्या बढाउन मद्दत गरेको छ। यी सकारात्मक घटनाक्रमका बावजुद पनि नेपालको फुटबलले अझै धेरै चुनौतीहरूको सामना गरिरहेको छ। उचित पूर्वाधार र कोषको अभाव प्रमुख समस्या बनेको छ र देशको राजनीतिक अस्थिरताले खेलकुदको विकासमा असर गरेको छ। थप रूपमा खेलाडीहरूको लागि उपयुक्त सुविधा र प्रशिक्षणको अभाव पनि प्रमुख चिन्ताको विषय हो। यी चुनौतीका बावजुद नेपालमा फुटबलको भविष्य उज्जवल देखिन्छ। यस खेलको देशमा बलियो र समर्पित अनुयायीहरू छन् र एन्फा खेलको विकास गर्न र युवा खेलाडीहरूलाई अवसर प्रदान गर्न प्रतिबद्ध छ। सही लगानी र सहयोगले नेपालमा फुटबलको निरन्तर विकास हुने र दक्षिण एसिया र बाहिरका खेलकुदमा प्रमुख शक्ति बन्ने सम्भावना छ। समग्रमा भन्नुपर्दा नेपालको फुटबलको आरोह अवरोहको लामो इतिहास छ। यो खेल सर्वप्रथम बेलायती सैनिकहरूले देशमा ल्याएका थिए र नेपालमा सबैभन्दा लोकप्रिय खेलहरू मध्ये एक बन्न पुगेको छ। देशमा खेलकुदको प्रवर्धन र व्यवस्थित गर्न अखिल नेपाल फुटबल संघको स्थापना भएको थियो र राष्ट्रिय टोलीले विश्वकप छनौट र साफ च्याम्पियनसिपमा सहभागिता जनाउँदै आएको छ। तर खेलाडीका लागि उपयुक्त पूर्वाधार, बजेट, सुविधा र तालिमको अभाव अझै पनि नेपालमा फुटबलको विकासको प्रमुख समस्या बनेको छ। यी चुनौतीका बावजुद एन्फाले खेलको विकास र युवा खेलाडीहरूलाई अवसर प्रदान गर्ने प्रतिबद्धता सँगै अघि बढ्ने हो भने नेपालमा फुटबलको भविष्य उज्जवल देखिन्छ। नेपाली फुटबललाई पुनरुत्थान गर्ने प्रयासहरू भइरहेका छन्, तर खेलले अझै पनि अपर्याप्त पूर्वाधार र लगानीको अभाव लगायत धेरै चुनौतीहरूको सामना गरिरहेको छ।